नमस्कार तथा सुप्रभात। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको काया कैरनमा तपाईंलाई साथी मदन पौड्यालसँगै दिपा तिमल सिन्हाको स्वागत छ। आज 2080 साल वैशाख 24 गते आइतबार, जेठ कृष्ण पक्षको द्वितीय तिथि, सन् 2023 मे 7 तारीक। काया कैरन को साथमा करेन्ट मसला र करेन्ट चिया, स्वादको झट्का। काया कैरन सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। नक्कली भूटानी शरणार्थी प्रकरणमा गृह मन्त्रालयले गठन गरेको कार्यदलका सदस्य पनि छानबिनमा, पक्राउ परेका 8 जनासँग बयान सकियो, अनुसन्धान प्रभावित पार्न प्रहरीमाथि चौतर्फी दबाव। 60% नेपालीसँग बुढेसकालका कुनै बचत योजना नभएको एक प्रतिवेदन सार्वजनिक, 5%सँग मात्रै सामाजिक सुरक्षा भत्ता, आमदानीको धेरै जसो हिस्सा विद्यालयको शुल्क र ऋण तिर्दैमा ठिक्क। अन्तर्देशीय डिजिटल भुक्तानी भारतीय प्रणालीलाई दिने प्रपञ्च, नेपालको सरकारी कम्पनीसँग योजना र क्षमता भए पनि सम्पूर्ण अधिकार भारतीय प्रणालीलाई दिने तयारी। बेलायतका राजा चार्ल्स तृतीय र महारानी क्यामिलालाई विश्वका शीर्ष नेताहरूद्वारा बधाई, आपसी सहयोग र शान्तिका लागि आह्वान। र आईपीएल क्रिकेटमा दिल्लीले बेंगलोरलाई 7 विकेटले हरायो, इंग्लिश प्रिमियर लीग फुटबलमा म्यान्चेस्टर सिटी, लिभरपुल र चेल्सी विजयी। अब कृषि सम्बन्धी सम्पूर्ण सेवा तथा सामग्रीहरू पाउनुहोस् एकै ठाउँमा। मल, बिउ, विषादी, औजार, उपकरण र सम्पूर्ण प्राविधिक सेवाहरू अब नजिकैको एग्रोभेट, सहकारी तथा कम्पनीको आधिकारिक विक्रेताहरूकोमा गई सम्पर्क गर्नुहोला। मुक्तिनाथ कृषि कम्पनी लिमिटेड, समृद्धिको आधार कृषि, कृषिको आधार प्रविधि। थप जानकारीको लागि 98023-10964। हजुर, बचत सोझै मुद्दतीमा परिणत हुने झन्झटिलो कागजी प्रक्रिया बिना मोबाइल ब्याङ्किङकै माध्यमबाट पनि ऋण सहितका अन्य सुविधाको लागि आजै खोलौ सोचे जस्तै ब्याङ्क खाता, बचत गरौं। ग्लोबल आईएमई ब्याङ्क, सबैका लागि ब्याङ्क। थोरै बचत धेरै कायदा, बीमा कासन फाइदै फाइदा। सरकारी स्वामित्व र बिमाको क्षेत्रमा विश्वसनीय नाम राष्ट्रिय बिमा संस्थान। जीवन बिमाका लागि आजै राष्ट्रिय बिमा संस्थान रामसाहपत काठमाडौँ वा नजिकैको शाखामा सम्पर्क गरौं। काया कैरनमा अब खबरको सिलसिला। भूटानी शरणार्थीको आवरणमा अमेरिका लैजाने भन्दै भएको 1 अर्ब ठगी घटनामा गृह मन्त्रालयले गठन गरेको तत्कालीन कार्यदलका सदस्य समेत छानबिनमा तानिएका छन्। भूटानी समस्याको स्थायी तथा दीर्घकालीन समाधानका लागि भन्दै तत्कालीन गृहमन्त्री रामबहादुर थापा बादलले 2076 सालमा कार्यदल गठन गर्नुभएको थियो। त्यही कार्यदलको प्रतिवेदनलाई आधार बनाई झण्डै 900 जनासँग 10-50 लाख रूपियाँसम्म उठाएर ठगी गरिएको थियो। मन्त्रालयले कार्यदलको प्रतिवेदन प्रहरीलाई बुझाइसकेको छ। त्यो पनि कृत्य भएको हुन सक्ने भएकाले प्रहरीले कार्यदलका सदस्यहरूलाई नै झिकाएर बुझ्न लागेको हो। कार्यदलका विज्ञ सदस्यका रूपमा तत्कालीन माओवादी कार्यकर्ता तथा अहिलेका काँग्रेसबाट ललितपुरको महाङकाल गाउँपालिकाको अध्यक्ष रहेका गणेश बहादुर केसीलाई नियुक्त गरिएको थियो। बिचौलिया समूहले नै उहाँलाई नियुक्त गरेको थियो। अहिले थुनामा रहेका सानु भण्डारीले तत्कालीन गृहमन्त्री रामबहादुर थापा बादलका सुरक्षा सल्लाहकार रहेका इन्द्रजित राई मार्फत सदस्य बनाएका थिए। भण्डारीले नै आफूलाई कार्यदलमा राखेको केसीले स्वीकार गर्नुभएको छ। तर गैर शरणार्थीको नाम आफूले सिफारिस नगरेकाले कुनै बदनियत नभएको केसीको दावी छ। कार्यदलको प्रतिवेदन देखाएर त्यसमा नाम थप्न बिचौलिया समूहले झण्डै 900 जनासँग पैसा उठाएका थिए। एउटै परिवारसँग 1,60,00,000 रूपियाँसम्म उठाएको उजुरी प्रहरीमा परेको छ। अहिलेसम्म 23,25,00,000 ठगीको उजुरी परेको जिल्ला परिषद काठमाडौँका एसपी सीताराम रिजालले बताउनु भएको छ। यो घटनामा प्रहरीले अहिलेसम्म 8 जनालाई पक्राउ गरिसकेको छ। बिचौलिया
समूहका केशव दुलाल, सानु भण्डारी, सन्देश शर्मा, टंक गुरूङ र सागर राई प्रहरी थुनामा छन्। यो समूहलाई सघाउने तत्कालीन गृह सचिव टेकनारायण पाण्डे, तत्कालीन गृहमन्त्री रामबहादुर थापा बादलका सल्लाहकार इन्द्रजित राई, पूर्व उप प्रधानमन्त्री टोपबहादुर रायमाझीका छोरा सन्दीप पनि पक्राउ परिसकेका छन्। बहालवाला सांसद रहेका पूर्व उप प्रधानमन्त्री रायमाझी भने फरार हुनुहुन्छ। यसमा अन्य केही उच्च पदस्थ व्यक्तिको समेत संलग्नता खुल्ने भएपछि अनुसन्धान प्रभावित गर्न प्रहरीमाथि चौतर्फी दबाव परेको छ। प्रहरीले पक्राउ परेका सबैको बयान लिइसकेको छ। बिचौलियाले पैसा उठाएको स्वीकार गरे पनि सचिव पाण्डे, तत्कालीन सल्लाहकार राई र टोपबहादुरका छोरा सन्दीपले भने अस्वीकार गरेका छन्। प्रहरीले संगठित अपराध सम्बन्धी कसुरमा अनुसन्धान अघि बढ़ाएको छ, जसमा 60 दिनसम्म अभियुक्तलाई प्रहरीले थुनामा राख्न पाउँछ। उच्च पदस्थमाथि अनुसन्धान गर्ने क्रममा प्रहरीले गृह मन्त्रालयद्वारा विभिन्न समयमा गरेका निर्णय मगाएको छ। प्रहरी स्रोत भन्छ, ती निर्णय आएपछि थप उच्च पदस्थहरूको संलग्नता प्रष्ट हुन्छ। झण्डै 1000 भूटानी शरणार्थी बस्ने मोरङको पथरी शनिश्चरे 10 रहेको रिफ्युजी डाँडोमा अहिले सन्नाटा छ। नक्कली भूटानी शरणार्थी बनाउने गिरोहको पर्दाफाश भएपछि यो टोलमा उकुस मुकुस भएको छ। यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले कुनै पनि हालतमा भ्रष्टाचारलाई छूट नदिने बताउनु भएको छ। माओवादी निकट नेपाल दलित मुक्ति मोर्चाको छैठौं राष्ट्रिय सम्मेलनको काठमाडौँमा हिजो उद्घाटन गर्दै प्रचण्डले सामाजिक न्याय, सुशासन र समृद्धिलाई प्राथमिकतामा राखेर सरकार अगाडि बढ़ेको बताउनुभयो। कुनै पनि हालतमा भ्रष्टाचारलाई छूट दिन सकिँदैन उहाँले भन्नुभएको छ। अहिले त्यो प्रक्रिया शुरू भएको छ, यो शुरूआत मात्रै हो, ट्रेलर मात्रै हो, हेर्दै जानुहोस्, सिंगै फिल्म देखाइन्छ उहाँले भन्नुभएको छ। यस्तै नक्कली भूटानी शरणार्थी प्रकरणमा पार्टी सचिव टोपबहादुर रायमाझी मुछेपछि एमाले अध्यक्ष केपी शर्मा ओलीले दोस्रो पटक प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई भेटेर मुद्दामा भइरहेको अनुसन्धानबारे चासो राख्नु भएको छ। यस विषयमा गएको बिहिबार पहिलो पटक प्रधानमन्त्री प्रचण्डलाई ध्यानाकर्षण गराएका ओलीले हिजो पनि भेटेर चासो राख्नु भएको हो। संघीय संसदको बजेट अधिवेशन आजदेखि शुरू हुँदैछ। संसद सचिवालयका अनुसार अधिवेशनको पहिलो दिन मुलुकी संहिता सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश पेश हुनेछ। अर्थमन्त्री प्रकाश शरण महतले आउँदो आर्थिक वर्षका लागि विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकता सम्बन्धमा छलफल गरियोस् भन्ने प्रस्ताव पनि पेश गर्दै हुनुहुन्छ। आउँदो आर्थिक वर्षको बजेट जेठ 15 संसदमा पेश गर्नुपर्ने संवैधानिक प्रावधान छ। त्यसअघि नै वार्षिक नीति तथा कार्यक्रम पेश हुनेछ। बजेट पूर्वको छलफल वैशाख 27 सक्ने सरकारको योजना रहेको छ। टीकापुर हत्याकाण्डमा अदालतबाट दोषी ठहर भई जेलमा रहेका नागरिक उन्मुक्ति पार्टीका नेता रेशम चौधरी छुटाउन सरकारले कानून संशोधन प्रक्रिया अघि बढ़ाउँदैछ। सरकारले संसदमा संशोधन विधेयक दर्ताको तयारी गरेको हो। गएको वैशाख 19 बसेको मन्त्री परिषद बैठकले विधेयक संसदमा लैजाने निर्णय गरिसकेको छ। गएको मंगिर 25 शेरबहादुर देवा नेतृत्वको सरकारले चौधरीलाई छुटाउन अध्यादेश ल्याएको थियो। त्यो अध्यादेश विवादमा परेपछि कार्यान्वयनमा जान सकेको थिएन। त्यही अध्यादेशका प्रावधान राखेर विधेयक संशोधन गर्न लागि गृह मन्त्रालयका एक उच्च अधिकारीले बताएका छन्। यस्तै सरकारले तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीले रोकेको नागरिकता विधेयकलाई प्रमाणीकरण गर्न राष्ट्रपति रामचन्द्र पौडेललाई अनुरोध गर्ने भएको छ। साठी प्रतिशत नेपाली नागरिकले बुढेसकालका लागि कुनै पनि आर्थिक योजना तथा बचत नगरेको पाइएको छ। इन्टरनेशनल फाइनान्सियल कर्पोरेशन आईएफसी तथा संयुक्त राष्ट्रसंघीय पूँजी विकास कोष यूएनसीडीएफले सार्वजनिक गरेको नेपाल वित्तीय समावेशीकरण रिपोर्ट 2023 अनुसार आधाभन्दा धेरै नेपाली नागरिकले वृद्ध अवस्थाका लागि कुनै पनि आर्थिक योजना नबनाएको तथ्याङ्क भेटिएको हो। रिपोर्ट अनुसार 19% भने बचत गरेको अथवा अन्य वित्तीय सम्पत्ति भएको पाइएको छ। 14% नेपालीसँग पुर्खौली सम्पत्ति रहेको तथा 11% भने बीमा गराएका छन्। त्यस्तै 5% सामाजिक सुरक्षा भत्ता, 5% व्यवसाय रहेको तथा 7% कुनै पनि खालको सम्पत्ति नरहेको पाइएको छ। तथ्याङ्कमा समेटिएको 3% भने परिवारको सहयोग रहने बताएका छन् भने 1% रोजगारदाताले पेन्सन उपलब्ध गराउने पाइएको छ। 2022 बीमाको पहुँच 29% पुगेको रिपोर्टमा उल्लेख छ। नेपाली नागरिकको सबैभन्दा धेरै खर्च विद्यालयको शुल्कमा हुने गरेको पनि पाइएको छ। आईएफसी तथा यूएनसीडीएफको रिपोर्ट अनुसार नेपालीले गर्ने खर्चमध्ये 27% खर्च विद्यालय शुल्क हुने गरेको पाइएको हो। त्यस्तै ऋण भुक्तानीमा 14% खर्च हुन्छ। 12% खर्च भनेको घर बनाउन, मर्मत गर्न, अन्य सम्पत्ति जोड्न हुन्छ। 8% खेती गर्नमा खर्च हुने गरेको छ। बचत र स्वास्थ्य
उपचारका लागि 7% खर्च हुने गरेको छ। काया कैरनमा रिपोर्टसँगै खबरहरू बाँकी नै छन्, सुन्दै गर्नुहोला। वैदेशिक रोजगार बोर्डले वीर अस्पताल संघको सहकार्यमा 2079 चैत 15 गतेदेखि टेलिमेडिसिन सेवा सुरु गरेको छ। यो सेवा निशुल्क छ। विदेशमा रहेका नेपाली श्रमिकको स्वास्थ्य समस्यामा समयमै आवश्यक सल्लाह सुझाव उपलब्ध गराउन यो सेवा सुरु गरिएको हो। सार्वजनिक बिदाका दिन बाहेक हरेक दिन बिहान 10 बजेबाट नेपालको कार्यालय समय अवधिभर सम्पर्क गरी सेवा लिन सकिन्छ। वैदेशिक रोजगारीमा रहनुभएका जो कोहीले मोबाइल नम्बर 9851345701 र 9851345702 वा सोही नम्बरमा रहेको भाइबर, वाट्सएप, इमो लगायतका सामाजिक सञ्जाल मार्फत मेडिकल अफिसरसँग सिधै सम्पर्क गरी आफ्नो स्वास्थ्य समस्या बारे छलफल गर्न सक्नुहुन्छ। छलफलका आधारमा प्रेस्क्रिप्सन समेत अनलाइन मार्फत उपलब्ध गराइन्छ। श्रमिकलाई कुनै विशेषज्ञ सेवा आवश्यक पर्ने भएमा मेडिकल अधिकृतको सिफारिसमा हरेक आइतबार र शुक्रबार विशेषज्ञ सेवा समेत उपलब्ध गराइन्छ। सार्वजनिक हितका लागि सामीद्वारा जारी सन्देश। सामी नेपाल सरकार र स्विस सरकार विकास सहयोग SDCको संयुक्त पहलमा सञ्चालित कार्यक्रम हो। यो कार्यक्रम श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय र 156 स्थानीय सरकारको नेतृत्व तथा हेल्भेटास नेपालको प्राविधिक सहयोगमा सञ्चालित छ। सूचीकृत स्वास्थ्य संस्था छन् ठाउँ ठाउँमा, वार्षिक 1,00,000 को सेवा परिवारको नाउँमा। स्वास्थ्य हाम्रो हक हो। स्वास्थ्य सेवामा सर्वव्यापी पहुँचका लागि स्वास्थ्य बिमा, नेपाल सरकार स्वास्थ्य बिमा बोर्ड, टेकु काठमाडौँ। विदेशबाट आइएमई गरेको पैसा सिधै तपाईँको मोबाइलमा लिन मिल्छ। अहिलेको अवस्थामा बाहिर गएर पैसा निकाल्न त्यति सजिलो छैन, त्यसैले आफ्नो मोबाइल निकाल्नुहोस्, आइएमई पे डाउनलोड गर्नुहोस् अनि घर बसी बसी आफ्नो रकम प्राप्त गर्नुहोस्। विदेशबाट आइएमई गरेको रकम प्राप्त गर्न आफ्नो मोबाइल फोनमा आइएमई पे डाउनलोड गर्नुहोस्। अब आइएमई गरौ, आइएमई पे मा प्राप्त गरौ सजिलै। सुरक्षित र समृद्ध होस् जिन्दगीको सेरोफेरो। गत 36 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बीमा कम्पनी नेशनल लाइफ इन्सुरेन्स कम्पनी, लाजिमपाट काठमाडौँ। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईंलाई फेरि स्वागत छ। यतिन्जेल हामीले नक्कली भूटानी शरणार्थी प्रकरणमा गृह मन्त्रालयले गठन गरेको कार्यदलका सदस्य पनि छानबिनमा, अनुसन्धान प्रभावी पार्न प्रहरीमाथि चौतर्फी दबाव, बजेट अधिवेशन आजदेखि, रेशम चौधरीले छुटाउन संसदमा विधेयक लैजाँदै सरकार, 60% नेपालीसँग बुढेसकालका कुनै बचत योजना नभएको एक प्रतिवेदन सार्वजनिक लगायतका खबर। अब बाँकी खबर। अन्तर्देशीय डिजिटल भुक्तानी कारोबारको जिम्मा सरकारले भारतीय कम्पनीको एजेन्टलाई सुम्पन लागेको छ। नेपाल र भारतका डिजिटल वालेट तथा क्यूआर कोड एकअर्को देशमा चल्ने प्रणाली अनुसार यता हुने कारोबारको जिम्मा लिन नेपालको सरकारी कम्पनीसँग योजना र क्षमता भए पनि सम्पूर्ण अधिकार भारतीय प्रणालीलाई जिम्मा लगाउने तयारी भएको हो। नेपालतर्फको कारोबारको जिम्मा भारतीय कम्पनीले पाउँदा वित्तीय विवरण उताको सोझो पहुँचमा पुग्ने राष्ट्र बैंकका अधिकारीहरूको चिन्ता छ। नेपाल राष्ट्र बैंकले आफ्नो र बैंक तथा वित्तीय संस्थाहरूको संयुक्त लगानीमा स्थापना भएको नेपाल क्लियरिङ हाउस लिमिटेड एनसीएच
एलआईएफएलआई उक्त कारोबारको जिम्मा दिन प्रस्ताव गरे पनि सरकारले भने सिधै भारतीय प्रणालीलाई दिन प्रक्रिया अगाडि बढ़ाएको छ। वालेट तथा क्यूआर कोड मार्फत यता हुने कारोबार गर्ने जिम्मा दिन भारतीय कम्पनीको एजेन्टका रूपमा गेटवे पेमेन्ट सर्भिस प्रणाली जीपीएसलाई अघि सारिएको छ। जीपीएसले भारतको नेशनल पेमेन्ट्स कर्पोरेशन अफ इण्डिया एनपीसीआई अन्तर्गतको युनिफाइड पेमेन्ट्स इन्टरफेस यूपीआई प्रणाली चलाउने सम्झौता गरेको छ। नेपालभित्र हुने डिजिटल भुक्तानीको कारोबारमा भारतीय प्रणाली प्रयोग गर्ने गरी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भारत भ्रमणका क्रममा टुङ्गो लगाउन फाइल बन्दैछ, जबकि राष्ट्रबैंकले भने प्रधानमन्त्रीको भारत भ्रमणका क्रममा नै अन्तर्देशीय डिजिटल भुक्तानी कारोबारमा यताको व्यवस्थापकीय जिम्मा नेपाल क्लियरिङ हाउसले पाउने गरी जी टू जी सम्झौता गर्नका लागि एजेण्डा बनाउन परराष्ट्र मन्त्रालयमा पत्राचार गरिसकेको छ। यसका लागि राष्ट्र बैंकका गवर्नर, राष्ट्र बैंकको भुक्तानी प्रणाली विभागका अधिकारी र अर्थ मन्त्रालयका अधिकारीलाई नेपाल स्थित भारतीय दूतावासका अधिकारीहरूले समेत दवाब दिएका छन्। तर राजनैतिक तहबाटै निर्देशन आएकोले अर्थका अधिकारी दवाबमा परेका छन्। त्यही अनुसार एजेण्डा बन्दैछ। परराष्ट्रका एक अधिकारी भन्छन् कान्तिपुर दैनिकले खबर छापेको छ। 29 वर्ष अघि बागमती संरक्षणका लागि सरकारले आयोजना नबनाएकी अवस्थामा बागमतीमा स्वच्छ पानी बग्थ्यो। थोरै ठाउँमा नदी अतिक्रमणको चपेटामा परेको थियो। नदी थप प्रदूषित नहोस् भनेर अतिक्रमणको चपेटाबाट बचाउन 2051 साल चैत महिनादेखि सरकारले बागमती नदी संरक्षण आयोजना तय गर्यो। तर नदी संरक्षणका लागि आयोजना नै बनाएपछि नदी मिचिने क्रम र आसपासमा अवैधहरा बनाउने क्रम झन बढ़्यो। नदी आसपासका घर बनाउनेहरूले नदीमै ढल फर्काए, नदीमै फोहोर फ्याँक्न थाले। नदीको दुवैपट्टि करिडोरमा ढल पाइप नराख्दा आसपासका घरबाट नदीमै ढल मिसिन थाल्यो। पछिल्लो समय बागमती नदीमा पानी होइन ढल बग्छ। काठमाडौँ उपत्यकाको सभ्यतासँग जोडिएको यो नदीमा ढलै ढल मिसिएपछि आसपासका बस्तीमा समेत दुर्गन्ध फैलिएको छ। काठमाडौँ उपत्यकाकै सभ्यता र चिनारी समेत जोडिएको बागमती अहिले सुरुदेखि अन्तिमसम्म गनाउने अवस्थामा छ। बागमती संरक्षण अभियानका 29 वर्ष 18 अर्ब रूपियाँ खर्च, तर नदीमा पानी होइन ढल बग्छ नयाँ पत्रिका दैनिकले खबर छापेको छ। काठमाडौँमा बेलुकाको समय सार्वजनिक गाडी पाउनै मुस्किल पर्छ। बेलुकी र रातिको समयमा सार्वजनिक गाडी नचल्दा रात्रि काम विशेषले गन्तव्यमा पुग्नु पर्नेहरूलाई समस्या हुने गरेको छ। काठमाडौँमा बेला बेला रात्रि बस चलाउने अभियान शुरू हुने गरे पनि यसले निरन्तरता भने पाउन सकेको छैन। महेश गेवालीको रिपोर्ट। बेलुकी 8:30 बजेको समयमा काठमाडौँको सुन्धाराको सड़क पेटीमा घर र डेरा जान गाडी कुर्दै गरेका यात्रुको घुइँचो छ। काठमाडौँ सतुङ्गल बस्ने सुजन कार्की पनि 1 घण्टादेखि घर जाने गाडी कुर्दै हुनुहुन्छ। उहाँ सुन्दारामा झोला पसलमा काम गर्नुहुन्छ। बेलुकी 7:30 बजे पसलको काम सकेर घर जान सधैँ यसै गरी गाडी कुर्नुहुन्छ, तर साँझ परेपछि गाडी पाउनै मुस्किल हुन्छ। बेलुका पाउँदैन दाइ, धेरै दुःख छ। एउटा गाडी आउँछ, 100 जना कुद्नुपर्छ, गाडी पातलो छ, बाटो चाहिँ अब 20 मिनटको हिँड्ने, रोकेर चाहिँ 1 घण्टै लगाइन्छ। सुजन जस्तै काठमाडौँ उपत्यकामा रातको बेला सार्वजनिक गाडीमा यात्रा गर्नुपर्ने धेरैको समस्या यस्तै छ। यात्रुलाई रातको समयमा यात्रा गर्न सहज होस् भनेर 4 वर्ष पहिले साझा यातायातले 9 बजेदेखि 12 बजेसम्म 3 वटा रात्रिबस सञ्चालनमा ल्यायो। सेवालाई थप विस्तार गर्दै लैजाने र रातभर सेवा दिने योजना बनाएको साझा यातायातको रात्रिबस सेवा वर्ष दिन पनि टिकेन। यात्रुको अभावकै कारण भने जस्तो सेवा सञ्चालन गर्न नसकेको बताउनुहुन्छ साझा यातायातका महानिर्देशक महेन्द्र राज पाण्डे। त्यो बेला बजार पनि चलबल थियो, काठमाडौँ महानगरपालिकाले व्यवसायीलाई पनि चलाउनु दिएको थियो, साझा पनि चलाएको थियो होइन। अहिले रात्रि व्यवसाय मात्रै होइन, रात्रि यात्रु पनि छैन। राति मात्रै के 8-9 बजे पाएको हुन्छ बजार, यात्रु नबसी कसरी चल। काठमाडौँ महानगर पालिकाले 2069 भदौमा तामझामका 7 रात्रि बस सेवा सञ्चालन गरेको थियो। बसमा प्रहरीको सुरक्षासँगै सीसी क्यामेरा समेत जडान गरेको थियो, तर त्यो तामझाम 1 वर्ष पनि टिकेन। तत्कालीन उप प्रधानमन्त्री नारायण काजी श्रेष्ठको पहलमा 9 वर्ष पहिले नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघले काठमाडौँ उपत्यकाभित्र 10 वटा रात्रि बस चलायो। त्यति बेला 8 देखि 11 बजेसम्म रात्रि बस चल्न थालेको थियो, तर 1 वर्ष पनि नचली रात्रि बस सेवा बन्द भयो।
यसरी काठमाडौँमा रात्रि बस चलाउन बेला बेलामा परीक्षण मात्रै हुने गरेको छ। सेवाले निरन्तरता पाउन सकेको छैन। अझै पनि वैज्ञानिक किसिमको भाडा तय भएमा काठमाडौँ उपत्यकामा रात्रि बस सेवा शुरू गर्न सकिने बताउनुहुन्छ नेपाल यातायात व्यवसाय राष्ट्रिय महासंघका वरिष्ठ उपाध्यक्ष सरोज सिटौला। कि उद्योग धन्दा कल कारखाना बजार चलायमान भएको भए दिन रातको एउटै भाडा भए पनि सायद हुन थियो होला, खर्च उठ्यो होला। तर रात्रिकालीनमा तपाईँ आफै भन्नुहोस् 8-9 बजे एउटा कोही मान्छेको चलायमान हुँदैन नि त, हुँदैन। सुरक्षाको एउटा कुरा, अर्को कुरा भाडालाई चाहिँ समायोजन व्यवस्थित वैज्ञानिक रूपबाट नि सरकार निकायसँग प्रभावकारी इनिसिएसन लिने भने यसलाई हामी चलाउने व्यवस्था गर्छौ। राति बस नपाएर यात्रु हैरान हुने गरे पनि यातायात व्यवसायीहरू भने रातको बेला यात्रु नपाएर घाटा हुने गरेको दावी गर्छन्। बेला बेला परीक्षणको रूपमा रात्रि बस चलाउने गरिन्छ, तर यसले निरन्तरता पाउन सकेको छैन। यसलाई निरन्तरता दिन सरकारले के पहल गर्छ त? भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय अन्तर्गतको यातायात व्यवस्था शाखाका वरिष्ठ विभागीय प्रमुख इन्जिनियर सुरेश श्रेष्ठ। राति चलाएर अरू इकोनोमिक एक्टिभिटिजहरू चाहिँ त्यति चाँडै बन्द हुने होइन, प्रफिटेबल हुँदैन भन्ने चाहिँ कुरा हो। तर अलि हामीले अलिकति बजारहरू पनि त्यही अनुसार खुला गर्न पायो भने चाहिँ त्यो फिजिबल हुन्छ इकोनोमिकली। सरकारी निकाय र यातायात व्यवसायी बीच समन्वय भएर रात्रि बस सञ्चालनमा आयो भने काठमाडौँमा काम विशेषले राति हिँडुल गर्नुपर्नेलाई मात्र होइन, काठमाडौँ उपत्यका बाहिरबाट रात्रि बस चढेर बिहान उज्यालो नहुँदै आइपुग्नेहरूलाई पनि गन्तव्यमा पुग्न सहज हुने थियो। काया कैरनमा मेरो पनि भन्नु छ र कार्टुनसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। एचआईभी का बारेमा खुलेर कुरा गरौं, सँगै बस्दा, खाँदा, पढ्दा र सँगै खेल्दा कुनै किरा वा लामखुट्टेले टोक्दा एचआईभी सर्दैन। हात मिलाउँदा, अंकमाल गर्दा तथा चुम्बन गर्दा, एउटै चर्पी प्रयोग गर्दा र अरूको लुगा लगाउँदा एचआईभी सर्दैन। समयमै उपचार गरेमा एचआईभी संक्रमित पनि स्वस्थ व्यक्ति सरह बाँच्न सक्छन्। त्यसैले नियमित औषधिको सेवन गरौं र स्वस्थ जीवन बाँचौं। एचआईभी को औषधि एआरभी हरेक सरकारी अस्पतालमा निशुल्क पाइन्छ। एचआईभी संक्रमितहरू अरू भन्दा भिन्न हैनन् भन्ने कुरा बुझौं र समान व्यवहार गरौं। एचआईभी संक्रमितहरूमाथि हुने भेदभावको अन्त्य गरौं। नेपाल युथ फाउन्डेशन 12+, लुम्बिनी प्लस र मकवानपुर महिला समूह। हाइजेनिक टेस्टी एन्ड फ्रेस त्रिमूर्ति इंडस्ट्रीज प्राइवेट लिमिटेड रूपन्देही बुटवलद्वारा उत्पादित करेन्ट चिकन मसला, सब्जी मसला, चाउमिन मसला, मोमो मसला, चाट मसला, गरम मसला र अन्य विभिन्न मसलाहरू। करेन्ट मसला, स्वादको झट्का। ओहो महेशजी, हिजोको कार्यक्रममा तपाईँले धारा प्रवाहका साथ बोल्नु भएको देखेर म त छक्कै परे। हिजो आज त हेर्दा पनि एकदमै प्रोफेसनल र आत्मविश्वासी देखिनुहुन्छ। यो सबै परिवर्तन त निपमा पब्लिक स्पिकिङ तालिम लिएपछि भएको हो नि। हजुर, वाक शक्ति, व्यक्तित्व तथा क्षमता विकास गरी विभिन्न क्षेत्रमा सफल हुनका लागि एकदमै उपयोगी पब्लिक स्पिकिङ तालिममा सहभागी हौ। सम्पर्क नेपाल एन्टरप्रेनरसिप एजुकेशन फाउन्डेसन, निफ, बाग बजार, काठमाडौँ। मोबाइल नम्बर 9860312393। साथै एसईई दिएका विद्यार्थीहरूले पनि यो प्रशिक्षणमा सहभागी भई लाभ लिन सक्नुहुनेछ। उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईंलाई फेरि स्वागत छ। अब बाँकी खबर। अपाङ्गता भएका बालबालिकाको संरक्षणमा राज्यको दायित्व कमजोर हुँदा र सामाजिक परम्पराले त्यस्ता सन्तान हुर्काउने जिम्मेवारी महिलाको काँधमा आइपर्दा आमाहरू कठिन संघर्ष गर्न बाध्य छन्। अपाङ्गता भएका परिवारप्रति समाजले गर्ने अवहेलनाजन्य व्यवहार, भेदभाव, खिसिट्यूरी गर्ने समस्या उस्तै छ। त्यसैले सरकारले अपाङ्गता भएका बालबच्चाहरूलाई पढ़ाईको सुविधा सहज बनाइदिनुपर्ने उनीहरूको माग छ। हामी त आमा भयौं, सकेको गर्छौं, आफै नसक्ने भएका दिन यस्ता बालबच्चालाई कसले हेरिदेला? दैलेखको दुल्लु तिन्की रमा
नेउपाने भन्नुहुन्छ। सरकारले अपाङ्गता भएका बाल बालिकाको वर्गीकरण गरेर दिएको परिचय पत्रका आधारमा सुविधा र सहुलियतको व्यवस्था गरे पनि उपलब्धता सहज हुन नसकेको अभिभावकको गुनासो रहेको छ। अपाङ्गता भएका सन्तान हुर्काउँदाका मातृ संघर्षलाई समेटेर कान्तिपुर दैनिकले छापेको छ। दाङमा मोबाइल चलाउन छाडेर फुटबल सिक्दै बालबालिका शीर्षकको खबर उज्यालो अनलाइनमा पढेर घनु मगर लेख्नुहुन्छ। भविष्यका कर्णधारहरू स्वस्थ हुन राष्ट्रको लागि अत्यन्तै जरूरी छ। खेलकुदले शारीरिक र मानसिक रूपमै स्वस्थ राख्छ, त्यसैले यो अभ्यास नेपालभरिकै बालबालिका र अभिभावकले मनन गर्नुपर्छ। दिलबहादुर थापाले भन्नुभएको छ, धेरै राम्रो काम। यसरी नै हरेक ठाउँका बालबालिकाले फुटबल भलिबल लगायत क्षेत्रमा ध्यान दिए कति राम्रो हुने थियो। मोबाइल प्रति बालबालिका यसरी डुबेका छन् कि खाना खान र पढ्न समेत छोडेर बर्बाद भइसक्यो। नक्कली शरणार्थी विरूद्धको मुद्दा नरोकिने द्रुत गतिमा काम अघि बढ्ने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको अडान रहेको खबरमा तुलसी घिमिरेको प्रतिक्रिया छ, कुरा मात्र अगाडि बढ्ने देखियो। प्रधानमन्त्रीज्यू, पहिला फरार व्यक्ति खोजेर ल्याउने काम गर्नु अनि मात्र मीठा भाषण दिनु। अनि काठमाडौँलाई सीसीटीभी चेक पोइन्ट बनाउने तयारी भएको खबरमा इन्द्र केसी लेख्नुहुन्छ, बजेट निकासा गरेर कमिशन खाने काम मात्र चाहिँ नहोस्, आवश्यकता अनुसार गुणस्तरीय सामान प्रयोग गरेर उपयोग हुने ठाउँमा जडान होस्, राम्रा काम छन् भने सबैले साथ र सहयोग गरौं, शंका गर्न भने नछाडौं। विचारका लागि तपाईंलाई धन्यवाद। मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी मल्लिका थापा, काया कैरनमा। अब विदेशको खबर। अमेरिका चीनसहित युरोपेली देशका शीर्ष नेताहरूले बेलायतका राजा चार्ल्स तृतीय र महारानी क्यामिलालाई राज्याभिषेकका लागि बधाई दिएका छन्। उनीहरूले आपसी सहयोग र शान्तिका लागि आह्वान समेत गरेका छन्। अमेरिकाका राष्ट्रपति जो बाइडेनले लन्डनमा भएको भव्य समारोहमा उहाँहरूलाई बधाई दिनुभयो। त्यसै गरी चीनका राष्ट्रपति शी जिनपिङले राजा चार्ल्स तृतीयको कार्यकालको सफलताको कामना गर्दै बेलायतलाई स्थिर र पारस्परिक लाभका लागि काम गर्न आग्रह गर्नुभयो। युरोपेली संघ EUकी कार्यकारी प्रमुख युरोपेली आयोगकी अध्यक्ष उर्सुला भोन डेर लियनले राज्याभिषेकलाई बेलायती राजशाहीको स्थायी शक्तिको प्रमाण भन्नुभएको छ। लन्डनको प्रसिद्ध गिर्जाघर वेस्टमिनिस्टर एबीमा हिजो भएको राज्याभिषेक समारोहमा राजा चार्ल्स तृतीय तथा उहाँकी श्रीमती क्वीन कन्सोर्ट क्यामिलालाई राजमुकुट पहराइएको थियो। अब खेल खबर। इण्डियन प्रिमियर लीग आईपीएल क्रिकेटमा दिल्ली क्यापिटल्सले रोयल च्यालेन्जर्स बेंगलोरलाई 7 विकेटले हराएको छ। जीतका लागि 182 रनको लक्ष्य पछ्याएको दिल्लीले 16 ओभर 4 बलमा 3 विकेट गुमाएर भेटायो। दिल्लीका फिलिप साल्टले सर्वाधिक 87 रन बनाए। त्यसअघि दिल्लीमा टस जितेर पहिला ब्याटिङ गरेको बेंगलोरले निर्धारित 20 ओभरमा 4 विकेट गुमाउँदै 181 रन बनाएको थियो। बेंगलोरका महिपाल लोमरोरले अभिजित 54 रन बनाए, उनको आईपीएल क्रिकेटमा पहिलो अर्धशतक पनि हो। विराट कोहली 55 फाफ डुप्लेसिस 45 रनमा आउट भए। जीतसँगै दिल्ली 10 खेलमा 8 अङ्कका साथ 9 स्थानमा उक्लिएको छ। बेंगलोर समान खेलमा 10 अङ्कका साथ 5 स्थानमा छ। हिजो भएको पहिलो खेलमा चेन्नई सुपर किङ्सले मुम्बई इण्डियन्सलाई 6 विकेटले हराएको थियो। खेलकै अर्को खबरमा, इंग्लिश प्रिमियर लीग फुटबलमा म्यान्चेस्टर सिटी, लिभरपुल र चेल्सी विजयी भएका छन्। गैराती भएको खेलमा लिभरपुलले ब्रेन्टफोर्डलाई 1-0 गोलले हरायो। अर्को खेलमा चेल्सीले बर्नमाउथलाई 3-1 गोलले हराएको छ। प्रिमियर लीगकै अर्को खेलमा शीर्ष स्थानको म्यान्चेस्टर सिटीले लीड्स युनाइटेडलाई 2-1 गोलले हरायो। जीतसँगै सिटीको 34 खेलमा 82 अङ्क भएको छ। अरू खेलमा टोटनहमले क्रिस्टल प्यालेसलाई र उल्फ्सले एस्टन भिल्लालाई 1-0 गोलले हराएको छ। अब खबर संक्षेपमा। मुगु पाटनमा यार्सा टिप्न गएका 3 जना बेपत्ता भएका छन्। जुम्ला पातारासी गाउँपालिका 2 तल्फी गाउँका 3 जना बेपत्ता भएका गाउँपालिकाका अध्यक्ष पूर्णसिंह बोहराले जानकारी दिनुभयो। जिल्ला प्रशासन कार्यालय जुम्लाका प्रमुख जिल्लाधिकारी जयकुमार घिमिरेले पनि यार्सा टिप्न गएका 15 जना मध्ये 3 जना हिमपहिरोमा परेको खबर आएको र त्यसबारे अनुसन्धान भइरहेको जानकारी दिनुभएको छ। नेपालको परराष्ट्र मामिला र अन्तर्राष्ट्रिय सम्बन्ध विचार विमर्श गर्ने एकमात्र थिंक ट्याङ्क संस्था
परराष्ट्र मामिला अध्ययन प्रतिष्ठान एक वर्षदेखि नेतृत्वविहीन छ। 2079 वैशाख 7 तत्कालीन कार्यकारी निर्देशक राजेश श्रेष्ठको 3 वर्ष कार्यकाल सकिएपछि यो पद खाली रहेको हो। काठमाडौँ महानगरपालिकाले आगामी 27 गतेसम्म महानगरभित्रका अव्यवस्थित तार व्यवस्थापन नगरे काटिदिने चेतावनी दिएको छ। लमजुङको दोर्दी खोलामा निर्मित 54 मेगावाटको सुपर दोर्दी ख जलविद्युत आयोजनाबाट उत्पादित विद्युत राष्ट्रिय प्रसारण लाइनमा जोडिएको छ। प्रति हप्ता 30 मिनट वा त्योभन्दा बढ़ी समयसम्म मोबाइल फोनमा कुरा गर्दा उच्च रक्तचाप हुने सम्भावना 12% बढ़ाउने एक अध्ययनले देखाएको छ। नेपालमा बीमा पहुँच झण्डै 44.5% पुगेको नेपाल बीमा प्राधिकरणको तथ्याङ्कले देखाएको छ। काया कैरनमा अब पालो उखानको। तेल पेलेका ठाउँमा पिनाको के दुख। उखानसँगै हामी काया कैरनको अन्त्यमा आइपुगेका छौं। आजका मुख्य खबर फेरि एकपटक। नक्कली भूटानी शरणार्थी प्रकरणमा गृह मन्त्रालयले गठन गरेको कार्यदलका सदस्य पनि छानबिनमा। पक्राउ परेका 8 जनासँग बयान सकियो। अनुसन्धान प्रभावित पार्न प्रहरीमाथि चौतर्फी दबाव। 60% नेपालीसँग बुढेसकालका कुनै बचत योजना नभएको एक प्रतिवेदन सार्वजनिक। 5% मात्रै सामाजिक सुरक्षा भत्ता। आमदानीको धेरै जसो हिस्सा विद्यालय शुल्क र ऋण तिर्दैमा ठिक्क। अन्तर्देशीय डिजिटल भुक्तानी भारतीय प्रणालीलाई दिने प्रपञ्च। नेपालको सरकारी कम्पनीसँग योजना र क्षमता भए पनि सम्पूर्ण अधिकार भारतीय प्रणालीलाई दिने तयारी। बेलायतका राजा चार्ल्स तृतीय र महारानी क्यामिलालाई विश्वका शीर्ष नेताहरूद्वारा बधाई। आपसी सहयोग र शान्तिका लागि आह्वान। र आईपीएल क्रिकेटमा दिल्लीले बेंगलोरलाई 7 विकेटले हरायो। इंग्लिश प्रिमियर लीग फुटबलमा म्यान्चेस्टर सिटी, लिभरपुल र चेल्सी विजयी। र अन्त्यमा आजको कार्टुन। आज हामीले रवि मिश्रले बनाउनु भएको कार्टुन लिएका छौं। हल्ला खल्ला गरी कुनै घटनामा संलग्न व्यक्तिलाई पक्राउ गर्न खोज्दा ती व्यक्ति भाग्ने वा लुक्ने सम्भावना धेरै हुन्छ। अहिले नक्कली भूटानी शरणार्थी प्रकरणमा पनि यही देखिएको छ। कार्टुन यही विषयसँग सम्बन्धित छ। यहाँ कार्टुनमा एकजना प्रहरी माइकिङ गर्दै भन्दैछन्, अपराधी ज्यू, हामी तपाईँलाई लुसुक्क आएर समात्दैछौ, कृपया फुत्त पर्खिराख्नुहोला। आजको काया कैरन सकिएको छ। उज्यालो मोबाइल र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। काया कैरनबाट प्राविधिक साथी प्रवीण श्रेष्ठसँगै हामी पनि बिदा माग्छौ। घर बाहिर निस्कँदा मास्क लगाउन नबिर्सौ। नमस्कार।